यशाया अध्याय 63। बदला लिने र उद्धार गर्ने परमेश्वरको दिन। एदोमबाट बोज्राबाट गाढा रातो रङले रङ्गाएका वस्त्रसित आउनुहुने को हो? रवाफिलो वस्त्र र आफ्नो शक्तिको बडप्पनमा आउँदै गर्नुहुने को हो? धार्मिकतामा बोल्ने र बचाउनमा सामर्थी म हुँ। किन तपाईँको पोसाक दाग कुण्डमा पेल्नेहरूको जस्तै रातो छ? मैले एक्लै दाग कुण्ड पेले, जातिहरूमध्ये कोही पनि मसित थिएन। मैले रिसमा तिनीहरूलाई पेले र मेरो क्रोधमा तिनीहरूलाई कुल्चे। तिनीहरूको जीवन रक्त मेरो पोसाकमा छ्यापियो र मेरो सबै वस्त्र रगतै रगत भयो। किनकि बदला लिने दिन मेरो मनमा थियो र मेरो उद्धारको वर्ष आएको छ। मैले हेरेँ तर सहायता गर्ने कोही पनि थिएन, सहारा दिने कोही पनि नदेखेर म छक्क परेँ। यसैले मेरो आफ्नै बहुबलले मेरो उद्धार गर्यो र मेरो क्रोधले मलाई सम्हाल्यो। मेरो रिसमा मैले जाति जातिहरूलाई कुल्चे, मेरो क्रोधमा तिनीहरूलाई मत्ताएँ र मैले तिनीहरूको जीवन रक्त भुइँमा खन्याइदिएँ। प्रशंसा र प्रार्थना। परमप्रभुले हाम्रा निम्ति गर्नुभएका सबै कार्यहरू अनुसार जसको निम्ति उहाँलाई प्रशंसा दिनु पर्दछ, उहाँले गर्नुभएको दयाको विषयमा म बताउनेछु। उहाँको करुणा र धेरै दया अनुसार उहाँले इस्राएलको घरानाको निम्ति धेरै असल कार्य गर्नुभयो। उहाँले भन्नुभयो, निश्चय नै यी मेरा प्रजा हुन्, ती छोराहरू जसले मलाई धोका दिने छैनन्। यसैले उहाँ तिनीहरूका मुक्तिदाता हुनुभयो। तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो र उहाँको उपस्थितिका दूतले तिनीहरूलाई बचाए। उहाँले प्रेम र कृपामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो। उहाँले तिनीहरूलाई उठाउनुभयो र प्राचीनका सबै दिनमा उहाँले तिनीहरूलाई बोक्नुभयो। तरै पनि तिनीहरू बागी भए र उहाँका पवित्र आत्मालाई दुखित तुल्याए। यसै कारण उहाँ तिनीहरूका शत्रु हुनुभयो र उहाँ आफैले तिनीहरूका विरुद्धमा लड्नुभयो। तब उहाँका प्रजाले प्राचीनका दिनलाई अर्थात् मोसा र तिनका प्रजाका दिनलाई सम्झे। समुद्रबाट उहाँका बगालका गोठालाहरू समेत तिनीहरूलाई ल्याउने कहाँ हुनुहुन्छ? आफ्ना पवित्र आत्मा तिनीहरूका बीचमा राख्ने कहाँ हुनुहुन्छ? जसले आफ्नो प्रतापी बाहु मोसाको दाहिने हाततिर पठाउनलाई बढाउनु भयो, जसले आफ्नो नाउँ अनन्तको निम्ति प्रसिद्ध राख्नलाई तिनीहरूकै सामुन्ने पानीलाई 2 भाग गर्नुभयो, जसले तिनीहरूलाई ठेस नलागोस् भनेर वनमा घोडाहरूलाई झै गहिरा गहिरा ठाउँहरूबाट डोर्याउनु भयो। जसरी गाई वस्तुहरू बेसीमा चढ्छन्, त्यसरी नै परमप्रभुको आत्माले तिनीहरूलाई विश्राम दिनुभयो। यसरी नै तपाईँले आफ्नो नाउँ महिमित पार्न आफ्ना प्रजालाई डोर्याउनु भयो। स्वर्गबाट हेर्नुहोस् र आफ्नो उच्च र पवित्र र महिमित सिंहासनबाट तल दृष्टि गर्नुहोस्। तपाईँको जोस र शक्ति कहाँ गए? तपाईँको नम्रता र करुणा हामीबाट खोसिएका छन्, तर तपाईँ त हाम्रा पिता हुनुहुन्छ। अब्राहमले हामीलाई नचिने र इस्राएलले हामीलाई स्वीकार नगरे तापनि तपाईँ, हे परमप्रभु, हाम्रा पिता हुनुहुन्छ। तपाईँको नाउँ तादीदेखि नै हाम्रा उद्धारक हो। हे परमप्रभु, तपाईँको मार्गबाट किन हामीलाई बरालिने तुल्याउनुहुन्छ र तपाईँलाई सम्मान गर्नदेखि हाम्रो हृदयलाई किन कठोर पार्नुहुन्छ? तपाईँको निज उत्तराधिकार भएका कुलहरूका खातिर, तपाईँका दासहरूका खातिर फर्कनुहोस्। तपाईँका प्रजा थोरै समयको निम्ति मात्र तपाईँको पवित्र ठाउँको अधिकारी भए, तर अब हाम्रा शत्रुहरूले तपाईँको पवित्र स्थानलाई कुल्ची मिल्ची गरे। प्राचीन कालदेखि नै हामी त तपाईँका हौँ, तर तपाईँले उनीहरूमाथि शासन गर्नुभएको छैन। उनीहरू तपाईँको नाउँद्वारा कहलाइएका छैनन्। यशाया अध्याय 64। आकाश फटाएर तपाईँ तल आउनु भए र तपाईँको सामुन्ने पर्वतहरू कामेको भए त हुने थियो। आगोले झिँजा मिन्जा डढाएर र पानी उमाले झैँ तपाईँका शत्रुहरूलाई आफ्नो नाउँ प्रकट गर्न र जाति जातिहरू तपाईँको उपस्थितिमा कामुन् भनेर तपाईँ तल आउनुहोस्। जब तपाईँले भयानक कामहरू गर्नुभयो जो हामीले चिताएकै थिएनौँ, तब तपाईँ तल आउनुभयो र पर्वतहरू तपाईँको उपस्थितिमा कामे।
उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भने कसैले प्राचीन कालदेखि नै कहिले सुनेको छैन, न त कानले सुनेको छ न आँखाले देखेको छ, जसले खुसीसित ठिक काम गर्छ र जसले तपाईँको बाटो स्मरण गर्छ तिनीहरूको सहायता गर्न तपाईँ आउनुहुन्छ। तर जब हामीले तिनीहरूका विरुद्धमा पाप गर्दै रह्यौँ तब तपाईँ रिसाउनु भयो। कसरी हामीहरू बचाइन सक्छौँ र हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छ। तपाईँको नाउँ लिने कोही पनि छैन, तपाईँलाई समात्न कसैले प्रयत्न गर्दैनन्, किनकि तपाईँले आफ्नो मुख हामीदेखि लुकाउनु भएको छ र हाम्रा पापले गर्दा बेकममा पार्नु भएको छ। तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। हे परमप्रभु, ज्यादै क्रोधित नहुनुहोस्, हाम्रा पापहरू सधैँभरि सम्झी नरहनुहोस्। बिम्ती छ, हामी माथि निगाह रहोस्, किनकि हामी सबै तपाईँकै प्रजा हौँ। तपाईँका पवित्र सहरहरू मरुभूमि भएका छन्, सियोन समेत मरुभूमि भयो, यरुशलेम ध्वंस भयो, हाम्रो पवित्र र गौरवमय मन्दिर जहाँ हाम्रा पिता पुर्खाहरूले तपाईँको प्रशंसा गर्थे, त्यो आगोले डढाइएको छ र हामीले मूल्यवान ठानेका वस्तुहरू भग्नावेश भएका छन्। यी सबै कुरा भएपछि हे परमप्रभु, के तपाईँ पछि पछि हट्नुहुन्छ? के तपाईँ चुपचाप बसेर हामीलाई नापभन्दा ज्यादै सजाय दिनुहुन्छ? यशाया अध्याय 65। न्याय र उद्धार। मलाई नसोध्नेहरूलाई मैले स्वयं प्रकट गरे, जसले मलाई खोजेनन् तिनीहरूले मलाई भेटाए। मेरो नाउँ नै नलिने जातिलाई मैले भने, म यहाँ छु, म यहाँ छु। मैले मेरो हात दिनभरि नै एउटा अटेरी प्रजाको अघि फैलाए, जो आफ्नै कल्पनामा यस्तो बाटोमा हिँड्छन् जो असल छैन, एउटा यस्ता प्रजा जसले निरन्तर मेरै सामुन्ने मलाई रिस उठाउँछन्, बगैँचाहरूमा बलिदान चढाउँछन् र इँटाले बनाएका वेदीमा धूप बाल्छन्, जो चिहानहरूमा बस्छन् र गुप्त ठाउँहरूमा कुरेर रात बिताउँछन्, जसले सुँगुरको मासु खान्छन् र जसका भाँडामा घिनलाग्दा कुराहरूको झोल हुन्छ, जसले भन्छन्, पर जा, मेरो नजिक नआइज, किनकि म तेरो निम्ति अति पवित्र छु। यस्ता मानिसहरू त मेरा नाकमा धुवाँ र दिनभरि बलिरहने आगो हुन्। हेर, मेरो सामुन्ने यस्तो लेखिएको छ, म चुप रहने छैन, तर पुरै साटो लिनेछु। निश्चय नै म तिनीहरूकै काखमा साटो लिनेछु। तिमीहरूका र तिमीहरूका पिता पुर्खाहरूका पापको साटो म लिनेछु, परमप्रभु भन्नुहुन्छ। किनभने तिनीहरूले पर्वतहरूमा बलिदान जलाए र डाँडाहरूमा मेरो विरोध गरे, म तिनीहरूका पहिलेका कामको बदला तिनीहरूकै काखमा पुरा भरिदिनेछु। परमप्रभु यसो भन्नुहुन्छ, जसरी दागको झुप्पामा रस पाएर मानिसहरूले भन्छन्, त्यसलाई नबिगार, किनकि त्यसमा अझै राम्रो रस होला, त्यसरी नै म मेरा सेवकहरूको पक्षमा गर्नेछु। म तिनीहरू सबैलाई नष्ट गर्ने छैन। म याकुबबाट सन्तान दर सन्तान र यहुदाबाट मेरा पर्वतहरूका उत्तराधिकारीहरू उत्पन्न गर्नेछु। मेरा चुनिएकाहरूले त्यसको अधिकार गर्नेछन् र मेरा दासहरू त्यहाँ बस्नेछन्। मलाई खोज्ने मेरा प्रजाहरूका निम्ति सारोन चाहिँ भेडा बाख्राहरूको चरन र आकोरको बेसी चाहिँ गाई बस्तुहरूका विश्रामको ठाउँ हुनेछ। तर तिमीहरू जसले परमप्रभुलाई त्याग्छौ र मेरो पवित्र पर्वतलाई बिर्सन्छौ, जसले भाग्य देवको निम्ति टेबल तयार गर्छौ र भावी देवको निम्ति मिसाएको दाग मध्यले बाटाहरू भर्छौ, म तिमीहरूलाई तरवारको निम्ति खटाउनेछु र तिमीहरू सबै काटिनलाई निहुरिनेछौ। किनकि जब मैले तिमीहरूलाई बोलाए तब तिमीहरूले जवाफ दिएनौ, जब म बोले तब तिमीहरूले ध्यानसित सुनेनौ। मेरो दृष्टिमा जे खराब थियो तिमीहरूले त्यही काम गर्यौ र मलाई मन नपर्ने काम गर्न तिमीहरूले रोज्यौ।
यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, मेरा दासहरूले खानेछन् तर तिमीहरू भने भोकै बस्नेछौ। मेरा दासहरूले पिउनेछन् तर तिमीहरू भने तिर्खाउनेछौ। मेरा दासहरूले हर्ष मनाउनेछन् तर तिमीहरू चाहिँ लाजमा पर्नेछौ। मेरा दासहरू हृदयको आनन्दले गाउनेछन् तर तिमीहरू चाहिँ हृदयमा चिन्ता भएकोले रुनेछौ र आत्मामा खिन्न भएकोले चिच्याइ चिच्याइ रुनेछौ। तिमीहरूले आफ्नो नाउँ मेरा छानिएकाहरूका निम्ति शराबको रूपमा छोड्नेछौ र परमप्रभु परमेश्वरले तिमीहरूलाई मार्नुहुनेछ, तर उहाँले आफ्ना दासहरूलाई अर्को नाउँ दिनुहुनेछ। जसले यस देशमा आशिषको आह्वान गर्नेछ त्यसले साँचो परमेश्वरको नाउँमा यसो गर्नेछ र यस देशमा शपथ खानेले परमेश्वरको नाउँमा शपथ खानेछ। किनभने अघि अघिका दुःखहरू बिर्सिसकिएका हुनेछन् र ती मेरो नजरबाट लुकिएका हुनेछन्। नयाँ आकाश र नयाँ पृथ्वी, हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द गर र हर्ष मनाऊ, किनकि म यरुशलेमलाई हर्षदायक र त्यसका मानिसहरूलाई आनन्ददायक तुल्याउनेछु। म यरुशलेमदेखि हर्षित हुनेछु र मेरो प्रजामा खुसी हुनेछु र त्यहाँ रुवाई र कराईको आवाज फेरि कहिले सुनिने छैन। थोरै दिनसम्म बाँच्ने बालक र आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिले हुने छैन। 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछ र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिनेछ। तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्, तिनीहरूले दाखबारी लगाएर तिनका फल खानेछन्। तिनीहरूले घरहरू बनाएर तिनमा अरूहरू बस्ने र तिनीहरूले रोपेर अरूहरूले खाने कहिले हुने छैन। किनकि रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ र मेरा छानिएकाहरूले आफ्ना हातले गरेका काम धेरै दिनसम्म भोग गर्नेछन्। तिनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन्, किनकि तिनीहरूका वंश समेत परमप्रभुको आशिष पाएका प्रजा हुनेछन्। तिनीहरूले बिन्ती गर्न अघि नै म जवाफ दिनेछु, तिनीहरूले बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु। ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले झैँ पराल खानेछ। तर सर्पको आहारा धुलो हुनेछ। मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। यशाया अध्याय 66। न्याय र आशा। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? के यी सबै थोक त मेरै हातले बनाएका होइनन् र? यसरी यी हुन आए, परमप्रभु भन्नुहुन्छ। जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा कामदछ त्यसलाई म आदर गर्दछु। तर गोरुको बलि गर्ने चाहिँ मान्छे मार्ने जस्तो हो, थुमा बलिदान चढाउने चाहिँ कुकुरको घिच्रो भाँच्ने जस्तै हो, जसले अन्न बलि चढाउँछ त्यो सुँगुरको रगत चढाउने जस्तै हो, जसले सम्झना स्वरूप धूप बाल्छ त्यो मूर्तिलाई पूजा गरे जस्तै हो। तिनीहरूले आफ्नै बाटो चुनेका छन् र तिनीहरूका प्राण आफ्नै घिनलाग्दा कामहरूमा खुसी हुन्छन्। यसैले म पनि तिनीहरूसित कडा व्यवहार गर्नेछु र तिनीहरूले डरले मानेका कुरा तिनीहरूमाथि ल्याउनेछु। किनकि मैले बोलाउँदा कसैले जवाफ दिएन, जब म बोले कसैले ध्यानै दिएन। जे मेरो दृष्टिमा खराब थियो तिनीहरूले त्यही गरे र जुन कुरा मलाई मन पर्दैन त्यही तिनीहरूले चुने। तिमीहरू जो परमप्रभुको वचनमा कामदछौ उहाँको वचन सुन। तिमीहरूका दाजुभाइहरू जसले तिमीहरूलाई घृणा गर्छन्, जसले तिमीहरूलाई मेरो नाउँको खातिर बहिष्कार गर्छन्, तिनीहरूले यसो भनेका छन्, परमप्रभुको महिमा होस् ताकि हामी तिमीहरूको आनन्द हेरौँ। तापनि तिनीहरू लज्जित हुनेछन्। सहरबाट निस्केको त्यो ठुलो हल्ला सुन, मन्दिरबाट निस्केको आवाज सुन। यो आफ्ना शत्रुहरूलाई उचित बदला दिनुहुने परमप्रभुको स्वर हो। प्रवश वेदनामा पर्नुभन्दा पहिले नै त्यसले जन्माउँछे, सुत्केरी व्यथा लाग्नुभन्दा पहिले नै त्यसले एउटा छोरा जन्माउँछे।
यस्तो कुरा कसले सुनेको छ? यस्तो कुरा कसले देखेको छ? के एकै दिनमा एउटा देश उत्पन्न हुन्छ र? अथवा के एकै क्षणमा एउटा जाति निकाल्न सकिन्छ र? तापनि सियोनले त प्रवश बेद्न लाग्ने बित्तिकै बालकहरू जन्माउँछे। के जन्माउने समयसम्म ल्याएर जन्माउने चाहिँ नतुल्याऊ? परमप्रभु भन्नुहुन्छ, के म जसले जन्माउन लाउँछु म गर्व थुन्छु र? तेरा परमेश्वर भन्नुहुन्छ। हे यरुशलेमलाई प्रेम गर्ने हो, तिमीहरू सबै त्यससित आनन्द गर र त्यसको निम्ति प्रसन्न हौ। हे त्यसको निम्ति शोक गर्ने हो, आनन्दले प्रफुल्लित हौ, किनकि त्यसका सान्त्वना दिने स्तन चुसेर तिमीहरू सन्तुष्ट हुनेछौ र दूध पुरै चुसेर त्यसको प्रशस्तपनमा आनन्दित हुनेछौ। किनकि परमप्रभु यसो भन्नुहुन्छ, म शान्तिलाई नदी झैँ र जाति जातिहरूको सम्पत्ति उर्लन्दो खोला झैँ त्यसतर्फ बढाउने छु। तिमीहरू दूध चुस्नेछौ र तिमीहरू आँगमा बोकिनेछौ र घोडामा खेलाइनेछौ। आमाले आफ्ना बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले यरुशलेमको कारण सान्त्वना पाउनेछौ। जब तिमीहरूले यो देख्नेछौ तब तिमीहरूका हृदय रमाउनेछ र तिमीहरू घाँस चाहिँ भरिला हुनेछौ। परमप्रभुको हात आफ्ना दासहरूतिर पसारेको, तर उहाँको क्रोध चाहिँ उहाँका शत्रुहरूमाथि भएको थाहा गराइनेछ। हेर, परमप्रभु अग्निसाथ आउँदै हुनुहुन्छ र उहाँका रथहरू चाहिँ आधी बेरी झैँ छन्। आफ्नो रिस झोकसित र आफ्नो हप्काई आगोको ज्वालासित उहाँले ल्याउनु हुनेछ। किनकि आगो र तरवारद्वारा परमप्रभुले सबै मानिसको न्याय गर्नुहुनेछ र परमप्रभुबाट मारिएकाहरू धेरै हुनेछन्। ती जसले आफूलाई पवित्र र शुद्ध पारेर बगैँचामा सुँगुर र मुसा तथा अन्य घिनलाग्दा कुरा खाने मध्ये कसैलाई पछ्याउँछन्, तिनीहरू सबैको एकैसाथ अन्त हुनेछ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूका काम र तिनीहरूका कल्पनाको कारण म सारा जातिहरू र विभिन्न भाषा बोल्नेहरूलाई जम्मा गर्न आउनेछु र तिनीहरू आएर मेरो महिमा देख्नेछन्। म तिनीहरूका बीचमा एउटा चिन्ह राख्नेछु र तिनीहरू मध्ये बाँचेकाहरूलाई म जाति जाति कहाँ पठाउनेछु, अर्थात् तर्सिसमा लिबियाली तथा लुदीहरू जसले धनु धारण गर्छन्, तुबल र ग्रीसमा र टाढामा टापुहरूमा जसले मेरो कीर्ति सुनेका छैनन् र मेरो महिमा देखेका छैनन्। तिनीहरूले मेरो महिमा जाति जातिहरूका बीचमा घोषणा गर्नेछन् अनि तिनीहरूले सारा जाति जातिहरूबाट तिमीहरूका सबै दाजुभाइहरूलाई घोडाहरू र रथहरू, पालकीहरू, खच्चरहरू र उठहरूमा चढाएर मेरो पवित्र पर्वत यरुशलेममा परमप्रभुको निम्ति बलि जस्तै ल्याउनेछन्। परमप्रभु भन्नुहुन्छ, इस्राएलका सन्तानले आफ्नो अन्न बलि चोखो भाँडामा परमप्रभुको मन्दिरमा ल्याए झैँ तिनीहरूले यिनीहरूलाई ल्याउनेछन्। अनि तिनीहरू मध्येका कतिजनालाई पनि पुजारी र लेवीहरू हुन म चुन्नेछु। परमप्रभु भन्नुहुन्छ, जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु ती मेरै सामुन्ने रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ, त्यसरी नै तिमीहरूको नाउँ र तिमीहरूका सन्तान रहिरहनेछन्। एक औँसीदेखि अर्को औँसी र एक सबातदेखि अर्को सबातसम्म सबै मानिस जाति आएर मेरो सामुन्ने निहुरिनेछन्। परमप्रभु भन्नुहुन्छ, अनि तिनीहरूले निस्केर मेरो विरुद्धमा बागी हुने मानिसहरूका मृत शरीरलाई हेर्नेछन्। तिनीहरूको किरा मर्ने छैन, तिनीहरूको आगो निप्ने छैन र तिनीहरू सबै मानिस जातिका निम्ति घृणित हुनेछन्।